दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय शक्ति नेपालका प्रवक्ता एवं राजनीतिक विश्लेषक अनिल योगीजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समय राजा ज्ञानेन्द्रबाट दशैंको अवसरमा चाहिँ जुन किसिमको भिडियो सन्देश बाहिर आयो, त्यसमा प्रजातन्त्रमा राज संस्था रहेन भने चाहिँ त्यो टिक्न सक्दैन भन्ने किसिमको जुन किसिमको अभिव्यक्ति दिइसकेपछि चाहिँ यसले एक किसिमले राजनीतिक वृत्तमा पनि तरङ्ग ल्यायो। विभिन्न तौर तब्काबाट टिका टिप्पणी भयो। विगतमा जसरी राजाबाट कुनै किसिमको अभिव्यक्ति आउँदाखेरि जसरी विरोध हुन्थ्यो, त्यस्ता किसिमका विरोधका आवाजहरू पनि यो पटक सुनिन पाइएन। यता कता विरोध भए तापनि शीर्षस्थ राजनीतिक दलहरूले राजाको अभिव्यक्तिप्रति कुनै टिका टिप्पणी गरेको पाइएको छैन। र अबको बिचमा चाहिँ नेपालको राजनीति कतातर्फ अगाडि बढ्छ? विशेष गरी राज संस्था र हिन्दू राष्ट्रका लागि पुनर्स्थापनाका लागि भएका पछिल्ला आन्दोलनहरू चाहिँ सशक्त भइरहँदाखेरि अब यो चाडबाडको बेला छ र चाडबाडकै बेलामा राजाबाट जुन किसिमको अभिव्यक्ति आइसकेपछि यो चाडबाड सकिएपछि चाहिँ एउटा ठुलो आन्दोलन को अवस्था सिर्जना हुन्छ भनेर विभिन्न राजावादी समूहहरूले दाबी गरिरहँदाखेरि राजाको अभिव्यक्ति आइसकेपछि अब राज संस्था पक्षधरहरू, विभिन्न अभियान, राजनीतिक दलहरूको भूमिका चाहिँ कस्तो रहन्छ? अब कस्तो रहनुपर्छ? राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि चाहिँ भूमिका कस्तो रहनेछ त यो विषयमा पनि कुराकानी गर्नेछौँ र अरू समसामयिक विषयवस्तु पनि जोड्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। अब जुन भिडियो सन्देश जारी भयो, भिडियो सन्देशमा चाहिँ प्रजातन्त्रमा राज संस्था भएन भने त्यो टिक्न सक्दैन, असान्दर्भिक हुन्छ भन्ने किसिमको जुन किसिमको अभिव्यक्ति राजाबाट आयो। अब तपाईँले पनि हामीसँगकै अन्तर्वार्तामा विगतमा भन्नुभएको थियो राजाले चाहिँ बोल्नुपर्छ, सम्बोधन गर्नुपर्छ भनेर बारम्बार यस्ता आवाजहरू उठिरहँदाखेरि राजाको सम्बोधन आइसकेपछि जुन किसिमले स्पष्ट रूपमा अभिव्यक्त गरिसकेपछि चाहिँ अब तपाईँहरूमाथि चाहिँ एक किसिमको दबाब बढेको हो। अब धन्यवाद सन्दीपजी। उहाँले त स्पष्टसँग भनिदिनु भयो। अब यसमा यस्तो छ, हामीले राजाले बोलिदिनुपर्छ भन्नुको पछाडि एउटै चाहिँ कारण थियो। त्यो कारण के भने धेरैले भने नि त राजालाई राजा हुने मन छ कि छैन, र तपाईँहरू राजा राजा भन्नुहुन्छ, राज संस्था भन्नुहुन्छ भन्ने प्रश्न उठाए मान्छेहरूले, होइन? भलै हामीलाई त्यो थाहा थियो नेपालको शाहवंश, नेपालको राजा इच्छा गर्ने कि नगर्ने, हुने कि नहुने भन्ने प्रश्नै छैन। यो त विदेशीका चाहिँ डिजाइनमा चाहिँ राजनीतिक पार्टीहरूले, नेताहरूले जे गर्दै आए यो 30 वर्षमा, त त्यसको मार चाहिँ नेपाली जनता, राष्ट्र र राज संस्थामाथि पर्यो। त्यसो भए उनीहरूले राजाले केही कुरा भनिदिए हुन्थ्यो, होइन, बोलिदिए हुन्थ्यो भन्ने त्यो चाहिँ अपेक्षाको प्रश्न थियो, र त्यो कारणले हामीले बोलिदिए हुन्थ्यो महाराधिराजले भनेर भन्यौँ। त्यही त, अब राजाले त बोलिदिनु भयो, सडकमा मैदानमा त तपाईँहरू हुनुहुन्छ, आन्दोलनको नेतृत्व गरिरहनु भएको छ, तपाईँहरूले नेतृत्वकर्ता मध्येको एक हुनुहुन्छ। अब सडकमा जनता उतार्नको लागि त तपाईँहरूलाई त एक किसिमको दबाब त पर्यो नि। अब होइन, त्यो दबाब हामीले महसुस पनि गरेका छौँ। अब राजाले बोलिदिए हुन्थ्यो भन्यौँ, अब महाराधिराजले बोलिबक्स्यो, होइन? हामीले नेपाली जनताले नै जुन कुरामा आक्रोश व्यक्त गरिरहेका थिए त्यही कुरा नै महाराधिराजले उठाइबक्स्या छ। त्यसो भए उनीहरूले अब नैतिक दबाब भन्दा पनि अब सबैमाथि एक प्रकारको दबाब आयो। त्यो हामीमाथि मात्रै, राज संस्थाका पक्षधरहरूमाथि मात्रै आएन। महाराधिराज सरकारले त के हुकुम भयो भने प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र नेपालमा त्यो फलिफाप हुन सक्दैन भनेपछि त अब हामी मात्रै जिम्मेवार भएनौँ। अब त राजनीतिक पार्टीहरू पनि जिम्मेवार भए, जसले प्रजातन्त्रका लागि सङ्घर्ष गरेको भन्छन् आफूलाई, होइन? जसले चाहिँ यो देशमा राज संस्थाले निरङ्कुश तरिकाले चाहिँ शासन व्यवस्था चलायो, राजाले चाहिँ निरङ्कुश तरिकाले शासन व्यवस्था चलायो भनेर भन्छन्, त उनीहरूका बिचमा एक प्रकारको पब्लिकली एउटा कमिटमेन्ट भनौँ न, एक प्रकारको प्रतिबद्धता राजाबाट जाहेर भयो नि। प्रजातान्त्रिक तरिकाले नै अगाडि बढौँ, छलफल गरौँ भन्न खोज्या हो नि त, एक प्रकारले अपिल पनि हो। किनकि आज देश जुन अवस्थामा चाहिँ फँसेको छ, त यो विषय त स्वयं पार्टीका जिम्मेवार नेताहरू पनि
चाहिँ जिम्मेवार छन् र उनीहरूले पनि महसुस गरिरहेका छन् हामी फस्यौँ भनेर। प्रचण्डले त्यत्रो सङ्घर्षको नेतृत्व गरेर आउनुभयो, तर खै त उहाँले के गर्न सक्नुभयो त? चाहिँ उहाँको दायरा त झन्झन खुम्चिदिएको हो नि, होइन? त्यस्तै अरू राजनीतिक दलहरूले प्रजातन्त्रको मात्रै कुरा गर्ने राजनीतिक दलहरू पनि खुम्चिँदै गए नि, होइन? त यो कारणले पनि अब एक ठाउँमा बस्नुपर्ने राजा र राजनीतिक दलहरू, भला हामी पनि एक ठाउँ एउटा राउन्ड टेबलमा राज संस्थाका पक्षधरहरू, प्रजातन्त्रवादीहरू, होइन, अथवा यो वामपन्थीहरू एक ठाउँमा बसेर सामूहिक विवेकका आधारमा मुलुकलाई जोगाउने ठाउँमा चाहिँ हामी आइपुग्यौँ नि त। अब महाराजको वक्तव्यले त त्यो भन्छ नि, एक ठाउँमा बसौँ भनेको हो नि। त त्यसरी त्यही एक ठाउँमा बस्नको लागि चाहिँ जसरी भिडियो सन्देश मार्फत अभिव्यक्ति बाहिर आइसकेपछि शीर्षस्थ राजनीतिक दलहरू मौन रहनुले चाहिँ त्यो माहौल अब तयार भइसकेको अवस्था हो अब? होइन, त्यो जिम्मेवार नेताहरू यदि यो देशमा हुनुहुन्छ भने है, साँच्चीकै प्रजातन्त्रलाई आत्मसात गर्नुहुन्छ भने त महाराजले त भन्नुभयो नि त, होइन? त्यो विदेशीहरूले जहिले पनि आफू अनुकूलको चाहिँ नेपालमा शासन व्यवस्था चलाउनका निमित्त दलका नेताहरूलाई माध्यम बनाएर उनीहरूले पटक पटक चाहिँ संविधान परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गर्ने, खुल्ला एक देशभित्र आएर हस्तक्षेप गर्ने भौतिक उपस्थिति नै हुन्छ नि त विदेशीहरू, होइन? 46 चाहिँ चाक्सीबारीमा चन्द्रशेखर आए, होइन? 62-63 करण सिंह आए, होइन? रको चिफले चाहिँ मैले सेनालाई चाहिँ धम्क्याएँ भन्यो। कसलाई धम्क्याए, यो त खुल्ला देखिएको चाहिँ दृश्य हो नि। त्यसो भएको हुनाले अब हामीले स्वाधीन प्रजातन्त्रको परिकल्पना गरेको हो भने महाराजले भनिसकेपछि त जिम्मेवार नेताहरूले त त्यो पहल कदमी कहीँ न कहीँबाट गर्नु पर्ला नि, होइन? मैले चाहिँ के भन्ने गरेको छु भने जसले मुद्दा उठान गर्छ अथवा जसले मुलुक प्रति बढी जवाबदेही हुनुपर्ने छ त्यो भनेको महाराज सरकार नै हो। महाराज सरकारले प्रजातन्त्र बिनाको राज संस्था बिनाको प्रजातन्त्रको परिकल्पना गर्न सकिन्न भनेपछि त यो त महाराजबाट पनि सुरु हुनु पर्यो। संवादको आफ्नो देशको नेताहरू हो, होइन? हिजो चाहिँ जानेर नजानेर पार्टीका नेताहरूलाई साथमा लिन नसक्दाखेरि, होइन, उनीहरूसँग सँगै हिँड्ने खालको एउटा रोडम्याप बनाउन नसक्दाखेरि उनीहरूलाई विदेशीले बोक्या हो नि त। हरेक राजनीतिक पार्टीका नेताहरू त विदेशीसँग जोडिएका छन् नि। अब नेपालको शाहवंशले, नेपालको राजाले विदेशीसँग जोडिएका र विदेशीले चाहिँ आफू अनुकूल बनाएका नेताहरूलाई आफू अनुकूल बनाउनु पर्यो, राष्ट्र अनुकूल बनाउनु पर्यो उनीहरूलाई। त्यो स्टेप चाल्न बाँकी होला नि। अनि त्यही त, त्यो स्टेप चाल्नका निमित्त पहिला त बस्नु पर्यो नि त। अब फेरि पनि अर्को वक्तव्य फालेर त भएन। अब त महाराजले भनिसक्नुभयो नि, होइन? त्यसो हो भने महाराजले नै स्वयं पहल कदमी गर्नु पर्यो। त्यस्ता खालका विद्वान बुद्धिजीवीहरू, जो सर्वमान्य विद्वान बुद्धिजीवीहरू पनि छन् नि नेपालमा, त्यो महाराजले नै कल गर्नु पर्दैन? एउटा टिम बनाइदिएर 5-7 जनाको एउटा टिम बनाइदिएर ल सबै नेताहरूसँग चाहिँ छलफल चलाउनुहोस्, म पनि बस्छु, एउटा समस्या समाधान गरौँ र प्रजातान्त्रिक तरिकाले अगाडि जाउँ, होइन? यो भ्रष्टाचारलाई रोकौँ, यो राष्ट्रघात गर्ने काम, यो जनघात गर्ने कामलाई रोकौँ। अब सिस्टममा चलाउँ है। त त्यो गर्नका निमित्त म कसैका लागि पनि बाधक हुँदैन। मलाई कुनै त्यस्तो निर्णायक रोल नदेऊ, म लिन्न, तर मुलुकको रक्षा गर्ने सवालमा त म पनि कहीँ न कहीँ काम लाग्छु नि भन्ने ढङ्गले महाराजले त भन्नु पऱ्यो नि त। त्यो भन्नलाई चाहिँ राजनीतिक दलहरूसँगै संवाद गर्नुपर्छ। यो म किन भन्दैछु भने दलका नेताहरूले चाहिँ मुलुकप्रति ठुलो घात गरेका छन्, नेपाली जनताप्रति ठुलो घात गरेका छन्। उनीहरूले प्रजातन्त्र भने पनि उनीहरू अप्रजातान्त्रिक छन्। उनीहरूले चाहिँ हामी जनवादी हौँ भने पनि उनीहरू जनविरोधी छन्। त्यो त यिनीहरूका यो 20-30 वर्षको राजनीतिले देखाएको छ नि। तर फेरि पनि के हो भने विदेशीहरू त यिनीहरूसँगै छन् नि, होइन? यिनीहरूलाई विदेशीहरूबाट चाहिँ मुक्त बनाएर उनीहरूको जन्जालबाट, त्यो सञ्जालबाट यिनीहरूलाई मुक्त राखेर चाहिँ मुलुकलाई अगाडि बढाउनका निमित्त त महाराजले नै पहल कदमी गर्नु पर्यो नि। हामीले गरेर त सम्भव हुँदैन। त्यसो भएको हुनाले पनि महाराजले अगाडि सारेको जुन रोडम्याप छ, जे कुरा चाहिँ उहाँले आफ्नो सन्देशमा चाहिँ व्यक्त गरिबसेको छ, त्यसका आधारमा मुलुकलाई अगाडि बढाउनका निमित्त महाराजले नै पार्टीका नेताहरूसँग, भ्रष्ट बेइमानहरूसँग नगरे पनि भयो, होइन? त असल नेताहरू पनि हुनुहुन्छ नि त हरेक पार्टीमा। काङ्ग्रेसमा हुनुहुन्छ, माओवादीमा चाहिँ हुनुहुन्छ कतिपय नेताहरू, हामीले पनि चिनेका छौँ, होइन?
सबै पार्टीतिर मधेसमै पनि धरती पुत्रहरू जसले चाहिँ मधेसको रखवारी गरिराखेका छन् र रक्षाका निमित्त सङ्घर्ष गरिराखेका छन् त्यस्ता मधेसमा नेताहरू छन् नि। सबै त्यो विदेशीका द्वारा पालित पोषितहरू त सबै छैनन् नि त होइन। देशभक्तहरू पनि छन्, प्रजातन्त्रवादी छन्, वामपन्थी छन् होइन। जुनसुकै विचारका भए पनि केही पनि फरक पर्दैन महाराधिराजलाई। त ती नेताहरूसँग छलफल गरेर संवाद गरेर मुलुकलाई जोगाउने र एउटा सिस्टमबाट मुलुकलाई अगाडि लैजानका निम्ति महाराधिराजले नै पहल गरे, धेरै राम्रो। भनेपछि जुन त्यो भिडियो सन्देशको वरपर चाहिँ राज संस्था पक्षधरहरूसँग जसरी चियापान कार्यक्रम भयो त्यो चाहिँ अहिलेका राजनीतिक दलहरूसँग हुनुपर्थ्यो। एकदम तपाईँले बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीले त एउटा राष्ट्रवादी हुनुको नाताले, राज संस्थाको पक्षधरता लिएको हुनाले होइन, हामीसँग बस्ने, हामीसँग चाहिँ चिया कफी खाने त्यो महाराधिराजको त्यो एउटा पारिवारिक एउटा चाहिँ कुरा हो त्यो होइन। महाराधिराजले बोलाइ बक्स्यो, केही फरक परेन होइन। हामी पनि जो साथीहरू त्यहाँ, त्यो कुनै दुःखको कुरा हो, मलाई बोलाइ बक्सेन, अरूलाई मलाई त्यो कुनै आपत्तिको कुरा होइन। महाराधिराजको इच्छा हो, जसलाई इच्छा लाग्छ महाराधिराजले उनीहरूसँग कुरा गर्ने, कसैलाई तिमीहरूले राम्रो काम गर्यौ भनेर धन्यवाद दिने, त्यो उहाँको कुरा हो, यसमा मेरो कुनै आपत्ति छैन। तर प्रश्न चाहिँ के हो भने आजको स्थितिमा महाराधिराज सरकारले आफ्ना विरुद्धमा जानेर नजानेर जो नेपालीहरू लागे ती नेपालीहरू विदेशीहरूसँग चाहिँ जोडिए, विदेशीहरूले तिनीहरूलाई प्रयोग गरेर यो राष्ट्र कमजोर बनायो। आजको यथार्थ त्यही हो नि। किनकि प्रधानमन्त्री बदलिदिने, मन्त्री कसलाई बनाउने, कसलाई चाहिँ के गर्ने, यो सब माइक्रो म्यानेजमेन्टमा आइपुग्यो नि त विदेशीहरू। त को हतियार को भयो त भन्दै पार्टीका नेताहरू भयो, यी पार्टीहरू भयो जो ठुला पार्टी भन्छन् आफूलाई, जसले प्रजातन्त्रको चाहिँ बकवास गर्छन्, तिनीहरू हुन् नि त। त तिनीहरूसँग बस्नु पर्यो। हामीसँग पनि बसिबक्सो, केही फरक परेन, साथीहरूसँग बस्छु, म धेरै ठुलो कुरा गर्दिनँ यो विषयमा। तर सबैलाई बोलाउनु पर्यो, पार्टीहरू जसले चाहिँ यो देशलाई बलियो बनाउँछौँ, हाम्रा आफ्ना चाहिँ राजनीतिक कार्यक्रमका आधारमा, सिद्धान्तका आधारमा मुलुकलाई चाहिँ हामी समृद्ध एउटा नेपाल, समृद्धिको जीवन नेपालले दिन्छौँ भन्छन् नि, त उहाँहरूसँग पनि बस्नु पर्यो होइन। उहाँहरूसँग पनि चिया कफी खानु पर्यो। आखिर महाराधिराजको लागि त जुनसुकै विचारका नेपाली पनि सबै समान छन् नि। अहिलेका राजनीतिक दलहरू, शीर्षस्थ राजनीतिक दलका नेताहरू तयार होला नि त? होइन, तयार हुने र नहुने कुरा फेरि अर्को कुरा हो। त महाराधिराजले त अभिभावकको नाताले बोलाउने हो नि त। देशको स्थिति बिग्रियो होइन, प्रजातान्त्रिक चाहिँ तरिकाले अगाडि जाने प्रतिबद्धता जाहेर गरिसकेँ मैले होइन। त आऊ न त छलफल गरौँ भने त नआउनेलाई त जनताले सोधिहाल्छ नि। देश बचाउने शर्तमा, यो भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर्ने शर्तमा, विदेशीहरूको थिचोमिचोबाट मुलुकलाई चाहिँ सुरक्षित राख्ने शर्तमा, नेपाली जातिका बिचमा हुन सक्ने भोलिका लडाइँ र चाहिँ ती मतलब भनौँ न एउटा सामाजिक एकता बिथोलिन दिनु हुँदैन भन्ने सवालमा महाराधिराजले आऊ अब सँगै जाउँ भन्दाखेरि जो आउँदैन त्यसलाई त नेपाली जनताले लाइक गर्छ नि। त त्यो कसरी नेता हुन पाउँछ भन्नुहोस् त यो देशमा? त्यो कसरी जनताका बिचमा भोलि मत माग्न जान्छ? त्यसले के भनेर माग्ने? त्यसो भएर महाराधिराज सरकारले बोलाउँदा बित्तिकै नैतिक प्रश्न खडा हुन्छ। देश जोगाउँ भनेर मैले बोलाउँदा त कोही पनि नआउने भयो नि त। त महाराधिराजले बोलाउँदाखेरि त आउनुपर्ने बाध्यता हुन्छ। किनकि यिनीहरूले हिजो नचाहिँदो चाहिँ आरोप लगाएर विदेशीहरूसँग मिलेर महाराधिराजलाई चाहिँ सबै कुराको दोषी यही हो, यो राज संस्था हो भन्या हो नि त यिनीहरूले। त यथार्थ त त्यो थिएन। यो देश बचाउनको लागि राजाले अहिलेका शीर्षस्थ राजनीतिक दलहरूसँग भेटघाटको वातावरण तय गर्नै पर्छ। होइन, त्यो गरेन भने फेरि पनि द्वन्द्व रहिरहन्छ। हामीले चाहिँ हामी मात्रै त्यो चाहिँ त्यो के अरे काँध हाल्छौँ भनेर म चाहिँ त्यो त्यस्तो खालको त्यो दम्ब घमण्ड म गर्दिनँ क्या। अहिलेका जुन राज संस्था पक्षधरहरू छन्, विभिन्न सडकमा देखिएका नदेखिएका प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि विभिन्न किसिमका सडक आन्दोलन पनि भइरहेका छन्, विभिन्न कार्यक्रम भइरहेका छन्। यसबाट मात्रै राज संस्था पुनर्स्थापना सम्भव छैन। त्यो हाम्रो धर्म निर्वाह गरे हो हामीले। हामी मात्रै राज संस्थालाई काँध हाल्न चाहिँ योग्य बनेका छैनौँ क्या मेरो विचारमा चाहिँ। किनकि त्यसो हुन्थ्यो भने त हिजो थिए नि त। पञ्चायतकालमा पञ्चहरूलाई त महाराधिराज सरकारहरूले नै बनाएको हो नि त। कसैलाई प्रधानमन्त्री, कसैलाई मन्त्री, कसैलाई के उनीहरूको सान मानको जिन्दगी दिएको हो नि त। 46मा काँध हाल्न सके तिनीहरूले? त 62-63मा काँध हाल्न सके? कुनै एकजना मन्त्री महाराधिराज सरकारलाई निकाल्दाखेरि एक दुईजना मन्त्री चाहिँ आयो नारायण टेकाडी, महाराधिराजलाई निकाल्न मिल्दैन भनेर कोही आयो?
आएनन् नि त। त्यसो भने यो मौकामा चौका हान्ने प्रवृत्ति जुन छ यो सबै नेपालीहरूमा छ है, त्यो हामीहरूभित्र पनि होला। त्यसो भएको हुनाले मेरो भनाइ चाहिँ के हो भने हामीले जे गऱ्यौँ, हामीले एउटा राष्ट्रवादी हुनुको नाताले, राष्ट्र संस्थाका पक्षधर हुनुको नाताले हामीले राष्ट्र संस्थाको मुद्दा उठायौँ है। त्यो महाराजले लाई छापो लाउन उठाएको होइन, हामी राष्ट्रवादी हुनुको नाताले उठाएको हो। त्यसो भएको हुनाले त्यो यो मुद्दा उठाए बापत हामीले केही पाउनुपर्छ त्यो होइन। हामीले केही नपाए पनि केही फरक पर्दैन। तर महाराज धिराजलाई र राष्ट्र संस्थालाई अप्ठ्यारो पार्ने गरिकन राष्ट्रिय राजनीतिबाट बाहिर पार्ने त यी राजनीतिक दलहरू हुन् नि। यिनलाई नै सुधारेर अगाडि जानका निमित्त हामीले फेरि पनि महाराज धिराज सरकारलाई मद्दत गर्नुपर्छ भन्ने मेरो तर्क है। अब मलाई दिनु पऱ्यो अनि सबै यी दलहरूलाई म चाहिँ ठिक पारेर म देश चलाउँछु भनेर भन्दाखेरि त पत्याउँछ त मान्छेले, नेपालीले पत्याउनु पनि पर्यो नि। त्यसो भए हुनाले महाराज धिराजले स्वयं आफै भनिसकेको कुरा के हो भने, मैले फेरि पनि दोहोऱ्याएँ तपाईँलाई, राष्ट्र संस्था बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राष्ट्र संस्था चाहिँ परिकल्पना गर्न सकिन्न भनिसकेपछि त कमसेकम सङ्घर्ष गरेको, लडाइँ गरेको, जेल खाएको, नेल खाएको, सारा कुरा गरेको इतिहास भएका नेताहरू त छन् नि त हरेक पार्टीभित्र। सबै भ्रष्ट, सबै दलाल त छैनन् नि। दलालहरूलाई साइड लगाउँ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, असल नेताहरूलाई नेतृत्वमा ल्याएर जाउँ न। ठिक छ, महाराज धिराज सरकारको निगाह भयो अथवा राष्ट्र संस्थाका पक्षमा हाम्रो आफ्नो एउटा राष्ट्रको रक्षा हुनुपर्छ भन्ने पक्षमा जसले काम गरे ती पनि योग्य साथीहरू कोही छन् भने तिनलाई पनि चाहिँ अगाडि ल्याए भयो, जसले चाहिँ राष्ट्र संस्थाप्रति गद्दारी गर्दैन, मुलुकप्रति गद्दारी गर्दैन। तर आजको विश्व राजनीतिमा जसरी यी दलहरूलाई नेपालको राजनीतिमा जसरी अमेरिकादेखि, युरोपियन युनियनदेखि, भारतदेखि, चीनदेखि लिएर सबैका चाहिँ कठपुतलीको रूपमा त यिनीहरूले आफूलाई उभ्याए नि। त्यसो भएको हुनाले ती विदेशीहरूबाट मुक्त राख्नु पर्यो नेपालका पार्टीहरूलाई र नेपालका नेताहरूलाई है। यिनीहरूको खानकी होइन, यिनीहरूको पार्टी सञ्चालन कसरी भइराखेका छन्, यो सबै कुरा हेर्नु पर्यो है। त्यसो भएको हुनाले त्यो काम गर्नका निमित्त महाराज धिराजले नै पहल कदमी गरेपछि त्यसपछि एउटा चाहिँ स्थायी एउटा राजनीतिक समाधानको बाटो निस्किन सक्छ। त्यही अन्यथा चाहिँ हामीले महाराज धिराजलाई ल अब सबैलाई ठिक पार्नुपर्छ, ल जाउँ अगाडि भन्यो भने फेरि एउटा भयानक चाहिँ एउटा द्वन्द्वमा नेपाल फेरि फस्न सक्छ। अब त्यसको क्षति चाहिँ फेरि तपाईँ हामीले बोक्ने हो भने महाराज धिराजले नै बोक्ने हो। हिजो पनि त्यही हो नि। त्यसो भएको हुनाले अब विचार गर्नुपर्ने भनेकै महाराज धिराजले हो। हामी शुभचिन्तक हौँ, हामी केही नदिए पनि हामी दुखी हुन्नौँ, व्यक्तिगत रूपमा म हुन्न है। तर महाराज धिराजको मात्रै प्रश्न होइन यो है। महाराज धिराजले जे कुरा चाहिँ हुकुम भएको छ त त्यसका आधारमा अगाडि जाने हो भने राजनीतिक दलहरूसँग त संवाद गर्नै पर्छ। अब यो सडक आन्दोलनको कुराकानी गर्ने हो भने चाहिँ हाम्रो बृहत तयारी भइरहेको छ। राष्ट्र संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ हामी अन्तिम आन्दोलनको तयारीमा छौँ भनेर जुन बाहिर चर्चा परिचर्चा चलिरहेको छ नि, यो बिचमा चाहिँ अब राजाबाट स्पष्ट रूपमा सम्बोधन आइसकेपछि चाहिँ अब हुने आन्दोलन चाहिँ कस्तो हुन्छ? अब मैले त हेर्नुहोस्, मैले दुईवटा कुरा भनेको छु। मैले त के भनेको छु भने अब आन्दोलनबाट मात्रै परिवर्तन खोज्ने एउटा चाहिँ परिपाटी बस्यो नेपालमा है। विश्व राजनीतिक इतिहास हेर्दाखेरि पनि एउटा आन्दोलन चरम उत्कर्षमा पुगेपछि परिवर्तनमा चाहिँ शासकले बाध्य भएर जानुपर्ने एउटा स्थिति यो चाहिँ एक प्रकारको एउटा प्रचलन जस्तो भएको छ। त म चाहिँ के भन्छु भने महाराज धिराज सरकारले चाहिँ आफ्नो कुरा भनिसकेको हुनाले अब हामीले गर्ने आन्दोलनले मात्रै चाहिँ परिवर्तन हुँदैन हैन। अब त्यो दम ताकत छैन, त्यो ताकत हामीले राख्दैनौँ हैन। त्यसले पनि के गर्छ त भन्दाखेरि एक प्रकारको हिंसा हुन्छ, क्षति हुन्छ, राष्ट्रको जनताको क्षति हुन्छ। त्यो क्षति नगराइकन पनि परिवर्तन गर्न सकिने चाहिँ सम्भावना छ। त्यो के हो भने महाराज धिराजले जे हुकुम भएको छ त्यसका आधारमा संवाद गर्ने हो भने यो शान्तिपूर्ण ढङ्गले परिवर्तन हुन्छ। भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने कुरा भयो हैन। यो शिक्षा स्वास्थ्यमा व्यापारीकरण गर्नेहरूमाथि कारवाही गर्ने कुरा भयो र शिक्षा र स्वास्थ्य जनताले सहज गर्ने कुरा स्टार्ट गर्नु पर्यो हैन। विदेशीहरूको थिचोमिचो र विदेशीहरूको हस्तक्षेपलाई कसरी चाहिँ त्यसलाई चाहिँ कमजोर बनाउँदै लैजाने
त्यो कुरा गर्नका निमित्त तयार हुनु पर्यो नेताहरू होइन, जसले अबको माराधिराज सरकारलाई जसले साथ दिन्छ त्यो गर्न तयार हुनु पर्यो र पार्टीका जिम्मेवार नेताहरू हामी यो गर्छौँ भन्नु पर्यो उनीहरूले पनि। त त्यो एउटा पहल कदमीबाट एउटा संवादबाट पनि कुनै आन्दोलन बिना नै परिवर्तन हुने स्थिति पनि छ। अब त्यो चाहिँ के हो त भन्दाखेरि विवेकमाथि पनि विवेक प्रयोग गर्ने, विचारमाथि पनि विचार गर्ने, त्यो परिपाटी चाहिँ नेपालमा बसेका छैन। सबैले चाहिँ भन्छ नि यो रक्तरञ्जित चाहिँ एउटा परिस्थिति तयार गर्ने र अनि त्यही माथि आएर उभिने त्यो खालको चाहिँ परिपाटी छ। त्यसो भएको हुनाले म चाहिँ त्यस्तो आन्दोलनको पक्षमा फेरि पनि छैन। अब बाध्यताले आन्दोलनमा त अब जानुपर्ने हुन्छ नै, किनकि नमान्ने भएपछि त एउटा आन्दोलनमा जानु पर्यो। त्यसो भने अब हामीले राष्ट्रवादीहरूले राष्ट्र संस्थाका पक्षधरहरूले मात्रै आन्दोलन गरेर पनि पुग्दैन। अब यो राष्ट्रको रक्षा हुनुपर्छ भन्ने अरू पार्टीहरू पनि छन् नि, विदेशी हस्तक्षेप रोकिनुपर्छ भन्ने अरू पार्टीहरू पनि छन् नि होइन, यो चाहिँ भ्रष्टाचार चाहिँ रोक्नुपर्छ भन्ने अरू पार्टीहरू पनि छन् नि होइन। ती कम्युनिस्टहरू हुन् चाहे प्रजातन्त्र जोसुकै हुन्, राष्ट्रको पक्षमा बोल्ने र राष्ट्रको रक्षा हुनुपर्छ भन्ने सबैले चाहिँ एकताबद्ध भएर संयुक्त एउटा आन्दोलनमा हामी जानुपर्ने हुन्छ। त्यसले चाहिँ एउटा भयानक रूप लिन सक्छ। त त्यसले चाहिँ मुलुकको क्षति हुनसक्छ, जनताको क्षति हुनसक्छ। त्यसो भए हुनाले त्यो नगरिकन पनि समाधान गर्न सकिने पाटो भनेको माराधिराजले सबैलाई एक ठाउँमा राखेर एउटा सिस्टममा हामी गयौँ है। अबदेखि कसैमाथि अन्याय हुँदैन, शोषण हुँदैन, भ्रष्टाचार हुँदैन, कसैमाथि चाहिँ न्याय दिने कुरामा पक्षपात हुँदैन भनेर त्यसको ग्यारेन्टी गरेर अगाडि जाने हो भने त सहज ढङ्गले पनि सकिन्छ नि। त त्यसका लागि त पहिला त नेताहरू जिम्मेवार बन्नु पर्यो। माराधिराज सरकार त स्वयं जिम्मेवार हुने कुरा नै भयो। त्यसो हुनाले त्यो पनि एउटा मैले देख्छु। तर नेपालमा चाहिँ त्यो लेभलबाट कसैले चिन्तन गरेको होइन, त्यो लेभलबाट साँच्चीकै कुरै गरेर राष्ट्रका जिम्मेवार संस्थाका चाहिँ व्यक्तित्वहरू, समाजका चाहिँ गण्यमान्य व्यक्तिहरू होइन, सबै एक ठाउँमा बसेर चाहिँ समस्या कसरी आयो, अब समाधान कसरी गर्ने भन्ने विषयमा त छलफल हुन सकेको छैन नि। यो 30 वर्षदेखि देखिरहेको छु मैले, हुन सकेको छैन। त्यत्रो माओवादीहरूको युद्धको बेलामा र यो संसदवादीहरूको प्रतियुद्धको बेलामा पनि त्यसरी चाहिँ छलफल भएको मैले देखिनँ क्या। त्यसो भएको हुनाले फेरि पनि त्यो होला, मलाई त्यो विश्वास छैन। तर अब मेरो विचार हो यो, किनभने समस्या आएपछि त कसैले आफूलाई जिम्मेवार ठान्छ भने त बसेर छलफल गर्नु पऱ्यो नि, विचारमाथि पनि विचार गर्नु पऱ्यो नि। तपाईँको विचार के हो, मेरो विचार के हो, कसको विचारले मुलुकलाई हित गर्छ, कसको विचारले चाहिँ जनतालाई न्याय सम्पादन गर्नका निमित्त सहज हुन्छ, त्यो कुरा त सँगै बस्यौँ भने त थाहा भइहाल्छ नि। त्यो पनि वातावरण नबनाउने क्या नेपालमा होइन। यो के हो भित्रभित्रै खेल्ने षड्यन्त्र। अहिलेको अवस्थामा चाहिँ कसरी अगाडि बढ्ने देखिन्छ नेपालको राजनीति होइन? मैले देखेको चाहिँ हेर्नु, एउटा मुडमेडमा मुलुक जान सक्छ। त्यो मुडमेडमा नजाओस् भन्नका निमित्त नै माराधिराजले वक्तव्यमा एकदम स्पष्ट ढङ्गले अगाडि आफ्ना विचारहरू चाहिँ प्रवाह गरिसकेको अवस्था हो। त त्यही मैले अघि भने तपाईँलाई, त्यो विचार माराधिराजको विचार भएको हुनाले माराधिराजबाटै पहल कदमी भएर छलफल चलाइयो भने यी जनताका पक्षमा छन् भने, यी राष्ट्रको रक्षा होस् भन्ने पक्षमा छन् भने नेताहरू त माराधिराजले बोलाएपछि आइहाल्छन् नि। यदि छैन नि, विदेशी नभई हामी यहाँ नबाँचिने भयो होइन, विदेशी बिना चाहिँ हामी सुरक्षित हुन सक्दैनौँ भन्नेहरू चाहिँ नआउलान्। तर यो राष्ट्र बाँच्नुपर्छ र हामी हाम्रा विचारमा पनि यो मुलुक हाँक्न सक्छौँ, प्रजातान्त्रिक शासन व्यवस्थाकै माध्यमद्वारा यो मुलुकलाई चाहिँ नयाँ तरिकाले अगाडि बढाउन सक्छौँ भन्नेहरू पनि छन् नि। तपाईँले त एउटा यसरी गरौँ भन्ने जुन सुझाव भनौँ कि अथवा प्रस्तावै राख्नुभयो, अब राजाले चाल्न सक्ने सम्भावित स्टेपलाई चाहिँ कसरी यहाँले अनुमान लगाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ? मैले चाहिँ देखेको के भने, अब माराधिराज सरकारले जुन चाहिँ विषय उठान गरेको छ त्यो अत्यन्तै गम्भीर छन् र नेपाली जनताले अत्यन्तै नजिकबाट उहाँको कुरालाई सुनिराखेका छन्। त्यसो भएको हुनाले यो वक्तव्य चाहिँ खालि वक्तव्यका लागि मात्रै आएको वक्तव्य पनि होइन। मुलुक निकै ठुलो एउटा सङ्कटग्रस्त छ, राजनीतिक पुरै चाहिँ यो अस्तव्यस्त भएको छ होइन, कुनै सिस्टममा छैन। यिनीहरूले प्रजातन्त्र भने पनि यो प्रजातन्त्र हुँदै होइन, यो दलीय तन्त्र हो र यो विशेष गरी दलभित्रका पनि यो गुटको तन्त्र हो, यो कबिला तन्त्र हो यो। त्यसो हुनाले यसलाई सिस्टममा ल्याउनका निमित्त पहिलो कुरा चाहिँ माराधिराजले संवाद गर्नु पर्यो, त्यो पहल कदमी गर्नु पर्यो। त्यो बाटो भएन भने माराधिराजले त जनतासँग हिँड्नुपर्छ
है आवश्यक मान्छेहरू समाजका विद्वान बुद्धिजीवीहरूसँग एकचोटि संवाद गरेर कसरी चाहिँ गर्ने त अब चाहिँ भन्दा पनि बोलाउँदा पनि आएनन् होइन प्रजातान्त्रिक तरिकाले गर भ्रष्टाचार रोको भन्दा पनि चाहिँ आएनन् होइन सुन्दैनन् त यिनले कुरा त के गरौँ भनेर विद्वान बुद्धिजीवीसँग सोध्ने त त्यसपछि जनता जे हुन्छ जनतासँग हिँड्ने त्यसपछि त कहीँ न कहीँबाट चाहिँ यो नेता भनेको त जनताले बनाउने हो नि कोठाभित्र बसेर गुट खडा गरेर विदेशीहरूसँग चाहिँ मिलेर चाहिँदा सम्बन्ध राखेर चाहिँ जसलाई चाहिँ नेता बनाइएको छ तिनीहरूको त गतिमती त देखिसकियो त त्यसो भएको हुनाले मारादेरा सरकारले संवादका माध्यमद्वारा समस्यालाई समाधान गर्ने पहल कदमी गर्नुपर्छ पहिलो पक्ष चाहिँ त्यो हो त्यो भएन भने चाहिँ जनताले जे भन्छ यो देशका विज्ञ विशेषज्ञहरूसँग समन्वय गरेर सल्लाह गरेर मारादेरा सरकारले आफ्नो तरिकाले चाहिँ जनतासँग हिँड्नुपर्छ। हुन्छ हामी अन्तिममा छौँ अन्तिममा केही भन्न चाहनुहुन्छ? धेरै कुरा तपाईँसँग भयो होइन अब मैले अघि पनि भने छलफल गरेरै समस्या समाधान हुने देख्छु मैले मारादेरा सरकारले पहल कदमी गरिदिई बक्स्यो भने हामी मात्रै काफी हुँदैनौँ हामीले राष्ट्र संस्थाको पक्ष दर्ता लियौँ त्यो हाम्रो धर्म हो हामीलाई केही चाहिँ प्राप्त होला भनेर गरेको पनि होइन मारादेरा सरकारले नेपालका पार्टीहरूसँगै नेताहरूसँगै एकचोटि छलफल गरेर अगाडि बढ्दा राम्रो होला भन्ने मेरो चाहिँ मारादेरा सरकारलाई पनि यो एउटा सुझाव हो। हस् धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवादको लागि। मलाई पनि मौका दिनुभयो धेरै धेरै धन्यवाद।